33,000 भन्दा बढी सहकारी संस्थाहरू छन्, लाखौँ 30,000,000 नेपालीहरू त्यसमा आबद्ध छन्। धेरै नेपालीहरू अहिले सहकारीको बचत फिर्ता नपाएर ठगिएको अवस्था छ, त्यस कारणले उहाँहरूको त्यो बचत फिर्ता गर्ने विषयमा हामीले बहस चलाउनु पऱ्यो। हामीले त हाम्रो पार्टीको तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई अगाडि नै हामी सरकारमा जानुभन्दा अगाडि यसका समाधानको बारेमा लिखित रूपमा डकुमेन्ट बुझाएका छौँ, यसरी समाधान गर्न सकिन्छ। अहिले पनि हामी लागिरहेका छौँ कि समाधान गर्ने उपायहरूको विषयमा हामी काम गरिरहेका छौँ, तर उहाँहरूलाई त्यसमा चासो रहेन, उहाँहरूलाई मात्रै रह्यो। हामी प्रश्न गरिरहन्छौँ तर तिमी बोल्न पाउँदैनौ, हामी प्रश्न गरिरहन्छौँ तर तिमी बोल्न पाउँदैनौ। संसारमा उहाँहरूले सिकाएको लोकतन्त्र, उहाँहरूले सिकाएको प्रजातन्त्र, वाकतन्त्र, अनि यो उहाँहरूलाई नै थाहा छ। हामी उहाँहरूसँग यस्तो कुरा सिक्न चाहँदैनथ्यौँ, त्यस कारणले यो भइरहेको थियो। हामी हिजो बिहान आशावादी थियौँ, हिजो बिहान क्याबिनेट पनि थियो, आज बोल्न दिनुहुन्छ उहाँहरूले, अनि सम्मान्य प्रधानमन्त्रीज्यूले नि क्याबिनेटमा आज लगभग कुराकानी सबै मिलेको छ। हामीले एकचोटि बोलिसके पछाडि हाम्रो चाहिँ मान्य गृहमन्त्रीज्यूले चाहिँ आफ्ना जवाब दिइसके पछाडि त्यसपछि उहाँको आफ्नै जवाबबाट यसको बारेमा उहाँले आफ्ना कुरा राख्नुहुन्छ। संविधानमा काहीँ लेखिएको छैन, कानुनमा काहीँ लेखिएको छैन कि रवि लामिछाने बालवाला उप प्रधानमन्त्रीले बोलेपछि समिति बनाउन पाइँदैन भनेर काहीँ लेखेको छैन। मजासँग उहाँले विरोध गर्न पाउनुहुन्थ्यो, मजासँग उहाँले समितिको माग गर्न पाउनुहुन्थ्यो, मजासँग उहाँले आफ्नो चाहिँ निरन्तर आफ्नो चाहिँ सदन अवरुद्ध गर्न पाउनुहुन्थ्यो। तर रोस्टरमा माथि चाहिँ उहाँ रोस्टरमा जान खोज्दाखेरि उहाँहरूले गरेको हरकत म यहाँ भन्न सक्दिनँ, नागरिकलाई म सुनाउन सक्दिनँ। जति तपाईँहरूले देख्नुभयो, देखेको कुरा तपाईँहरूले देखाइसक्नु भएको छ। आदरणीय पार्टी सभापति, नेपाल सरकारका उप प्रधान तथा गृहमन्त्रीज्यूले ज्यूमाथि जुन किसिमको आरोप लगाइराखेको छ निरन्तर रूपमा, हामीले त्यो आरोपलाई तपाईँले यहाँ प्रश्न गर्नुभयो अहिले पत्रकार मित्रहरूले, तर मैले तपाईँहरूलाई म सुर्खेतमा गएर उत्तर दिन्छु भन्न मिल्दैन। यो एउटा कमन लजिक, एकदमै साधारण लजिक हो। हामीले के भनिरह्यौँ भने प्रतिपक्षका साथीहरूले गरेका प्रश्नको उत्तर हामी दिन पाऊँ, हामी उत्तर दिन्छौँ। तपाईँहरूको प्रश्न एकदमै धेरै प्रश्न छ, जुन प्रश्नले नागरिकलाई कन्फ्युज बनाउन तपाईँहरू कोसिस गरिरहनु भएको छ। चाहेर नचाहेर तपाईँहरूले नियोजित तरिकाबाट हामीलाई जनताको माझमा अलोकप्रिय बनाउने प्रयास गर्नुभएको छ। यो सर्लङ्ग तपाईँको सूर्य बादल नलागेको सूर्यले देखिएको उज्यालो जस्तै देखिएको छ। त्यस कारणले कृपया हामीलाई तपाईँले गरेको प्रश्नको उत्तर चाहिँ सदनमा, तपाईँले प्रश्न गर्नुभएको छ सदनमा नै उत्तर दिने एउटा मौका दिनुहोस् भनेर हामीले अत्यन्त शालीन तरिकाबाट पटक पटक उहाँहरूका शीर्ष नेतृत्वहरूसँग मेरै पनि प्रयास भयो, पटक पटक हाम्रा अन्य नेताहरूको प्रयास भयो, सम्मान्य प्रधानमन्त्रीज्यूको, अन्य सरकारमा आबद्ध भएका पार्टीका नेताहरूको, हामी सबैको प्रयास हुँदाहुँदै पनि उहाँहरू लगातार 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 लागिरहनु भयो। तपाईँहरूलाई लाग्छ तपाईँहरूले मिडिया एकचोटि पल्टाएर त्यो ती दिनहरू पल्ट एकचोटि भिडियोहरू हेर्नुहोस्, उहाँहरूले कहिल्यै एउटा कुरा गर्नु भएन जुन कुरा आज गर्नुपर्ने थियो। सहकारीमा धेरै मान्छेहरू ठगिए, सरकारले सहकारी यो समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्नलाई समिति बनाएको छ, त्यो समितिले के काम गरिरहेको छ, समस्याग्रस्त भएका सहकारीहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, नागरिकको बचत कसरी फिर्ता गर्ने, यो विषयमा बहस गर्नु पऱ्यो, यो विषयमा छलफल गर्नु पऱ्यो, यो विषयमा चाहिँ प्लानहरू ल्याउनु पऱ्यो भनेर उहाँहरूले बोलेको मैले चाहिँ सुनेको छैन। अब हामीले सम्मान गर्नुपर्ने पूर्व प्रधानमन्त्रीहरूलाई हातपात गर्ने प्रयास भयो, पूर्व प्रधानमन्त्रीहरूलाई यस्ता अपशब्दहरू प्रयोग भयो, सम्मान्य प्रधानमन्त्री बालवाला सम्मान्य प्रधानमन्त्रीलाई चाहिँ पाखुरामा समात्नेदेखि ढकाल्नेदेखि काम भयो, अनि हामी त एउटा सुसंस्कृतिक राजनीति गर्नुपर्छ भनेर 30 वर्ष राजनीतिमा कहिल्यै इन्ट्रेस्ट नभएको मान्छे केही काम गर्नुपर्छ भनेर आएकाहरूका लागि त्यो दुःखद समय रह्यो। तपाईँले त्यो त देखेको, कति त तपाईँले देख्नुभयो, मीडियाले थाहा पायो, मीडियाले थाहा नपाएका नदेखिएका हरकतहरू र अन्य पार्टीका यति शीर्ष नेताहरूबाट बोलिएका शब्दहरू, ममाथि व्यक्तिगत रूपमा ममाथि गरिएका प्रयासहरू हिजो त्यो अशोभनीय थियो। त्यो नेपाली राजनीतिमा हामीले त्यो कल्पना गर्न सक्दैनौँ। त्यस कारणले आशा गरौँ उहाँहरू सुध्रिनुहुन्छ, उहाँहरू सुध्रिएर आउनुहुन्छ, उहाँहरूले जनतालाई देखाएको लोकतन्त्र, सिकाएको लोकतन्त्रमा फर्किनुहुन्छ र उहाँहरूले आज बोल्न दिनुहुन्छ र आज बोल्न दिएर सदन चल्योस्, सदन चलेर अगाडि बढेपछि आवश्यक अनुसार चाहिँ अहिलेको हामी सबै नेपाली नागरिकको जनताको उद्देश्य भनेको, आवश्यकता भनेको सहकारीका पीडितहरूलाई बचत रकम फिर्ता गराउनु र उहाँहरूलाई चाहिँ
जुन अब उहाँहरूको दैनिकी चल्नलाई जुन अवस्था एउटा चाहिँ विकराल अवस्था छ त्यो अवस्थालाई चाहिँ अन्त्य गर्नु हो। त्यस कारणले त्यसको विषयमा हामी चाहिँ बहस गरिरहेका छौँ, हामी चाहिँ काम गरिरहेका छौँ। त्यस कारणले म आशावादी छु, अब यो हामीले मात्रै तपाईँको चाहिँ अब त्यसको निकास निकाल्न सक्दैनौँ। अब निकास निकाल्नलाई सबै पक्षको छलफलबाट सबै पक्षले कुरा बुझ्नुपर्ने हुन्छ। हामी हिजो पनि आज पनि भोलि पनि हामी उत्तिकै हाम्रो आफ्नो चाहिँ यो लचकता हामीले गर्नुपर्ने इमान्दारीता नागरिकसँग बोलेका हाम्रा कमिटमेन्टहरू यसमा हामी एकदम प्रतिबद्ध छौँ। त्यस कारणले चाहिँ उहाँहरू सुध्रिएर आएर उहाँहरूले चाहिँ अब त्यो जुन प्रक्रिया अनुसार सदनको चाहिँ जुन नियम कानुन अनुसार उहाँले यस्ता शब्द प्रयोग गर्नुभयो, निगाहका समय भन्नुहुन्छ कहिले सभामुखलाई, कहिले तपाईँको आफ्नो राजनीतिक दलको तपाईँको चाहिँ कार्यकर्ताहरू भेला गरेर कार्यक्रम गरेको जस्तो चाहिँ सदनलाई चाहिँ त्यो किसिमको उशृङ्खलपन देखाउनुहुन्छ। कहिलेकाहीँ आफ्नै चाहिँ तपाईँको के भन्छ पार्टी कार्यालय जस्तो तपाईँको चाहिँ उहाँले उशृङ्खल अवस्था त्यहाँ देखाउनुहुन्छ। त्यस कारणले यो गर्न मिल्दैन। त्यस कारणले चाहिँ त्यो सदन हो, तपाईँ हामी सबैजनाले 2,91,00,000 नेपाली नागरिकले 275 जनालाई चुनेर पठाएको र देशको कानुन नियम ऐन पोलिसी बनाउन पठाएको ठाउँ हो। त्यो ठाउँमा त्यो हरकत हुनु हुँदैन। त्यस कारणले भोलिका दिनमा नहोस्, हामीहरूबाट केही कमी कमजोरी भएका छन् भने हामी त्यसका लागि क्षमा प्रार्थी छौँ, माफी चाहन्छौँ नागरिकसँग। भोलिका दिनमा हामी नदोहोऱ्याउनलाई हामी प्रतिबद्ध छौँ र अन्य साथीहरूले पनि नदोहोऱ्याइदियोस् र सुसंस्कृतिक राजनीति गरेर सबै पार्टीहरू, किनभने यो अहिलेको संविधानलाई हेर्ने भने त्यति सजिलै एउटै पार्टीले एकलौटी सरकार बनाउने अवस्था देखिँदैन। पटक पटक मिलेर सरकारहरू बनाउनु पर्ने, पटक पटक मिलेर चाहिँ तपाईँको चाहिँ नागरिकको पक्षमा बहस गर्नुपर्ने भएको हुनाले यसको समाधान भनेको मिलेरै जाने हो। उहाँहरू सुध्रिएर आउनुहुन्छ र आज बोल्न दिनुहुन्छ होला र आजबाट चाहिँ यो चाहिँ सदन राम्रोसँग चलायमान भएर जाला र समयमा बजेटहरू ल्याउन सकेर र समयमा नागरिकको विषयमा बहस गर्न सकेर त्यो बहस गर्ने थलो नागरिकको लागि हो भनेर हामीले बुझेका छौँ।